नमस्कार सबैलाई, महाशिवरात्रिको उपलक्ष्यमा सबैलाई मङ्गलमय शुभकामना। यस महान पर्वको उपलक्ष्यमा र यसै अवसरमा मैले तपाईँहरू सामु विशेष किसिमको भिडियो प्रस्तुत गर्न गइरहेको छु र यो भिडियो हो महाशिवरात्रिको दिन गर्न नहुने सात कार्यहरू। शिवरात्रिको दिनमा र शिवरात्रिको रातमा गर्न नहुने यी सात कार्यहरू के हुन्, यसबारे विशेष जानकारी दिन म तपाईँहरू सामु उपस्थित भएको छु। मेरो भिडियो सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि साइडमा आउने घन्टीलाई फिसिक्क दबाइदिनु होला। त्यसपछि चाहिँ मैले अपलोड गरेका भिडियोहरू सिधा कोही नरोकिकन तपाईँको मोबाइलमा आएर बस्छन्। एक, शिवरात्रिको दिनमा कुनै पनि पुरुषले कुनै पनि स्त्रीमाथि कुनै किसिमको कुकर्म, कुनै किसिमको दुर्व्यवहार गरेमा भगवान् शिव नाराज हुने र त्यस व्यक्तिप्रति भगवान् शिवले कहिले कुनै किसिमको वरदान प्रदान नगर्ने र सधैँभरि भगवान् शिव ऊ व्यक्तिप्रति रिसाइ राख्ने विभिन्न ग्रन्थहरूमा उल्लेख गरिएको छ। हामीले विभिन्न ठाउँमा देख्ने गरेका के छौँ भन्दाखेरि भगवान् शिवको आधा रूप महिला, आधा रूप पुरुष भएको कारणले शिवरात्रिको दिनमा कसैले कुनै पनि महिलामाथि कुनै अपमानजनक व्यवहार, कुनै दुर्व्यवहार गरेमा भगवान् शिवको आधा रूपलाई त्यो स्त्रीको रूप धारण गर्नुभएको आधा रूपलाई गरेको अपमान समान मानिने र त्यसैले भगवान् शिव त्यस व्यक्तिप्रति निकै क्रोधी भई कुनै किसिमको वरदान जीवनभर प्रदान नगर्ने यो विभिन्न ग्रन्थहरूमा लेखेको पाउँदछ। दुई, महाशिवरात्रिको दिन अबेरसम्म बिहान सुत्न नहुने र त्यो एउटा पापकर्म जस्तै मानिने विभिन्न ग्रन्थहरूमा उल्लेख गरिएको छ। यस दिन बिहान सबेरै उठेर स्नान गरी भगवान् शिवको दर्शन गर्नुपर्ने, दुखी गरिबहरूलाई दान दक्षिणा गर्नुपर्ने ग्रन्थहरूमा उल्लेख गरिएको छ। यी भगवान् शिवको दर्शन गर्नुको सट्टा, दान दक्षिणा गर्नुको सट्टा, स्नान गर्नुको सट्टा अबेरसम्म लम्पसार परेर सुतेमा भगवान् शिव त्यस व्यक्तिप्रति पनि नाराज हुने विभिन्न ग्रन्थमा उल्लेख गरिएको छ। तिन, महाशिवरात्रिको दिन भुलेर पनि आफ्ना गुरुजनको अपमान गर्नु हुँदैन। यस दिनमा कुनै हालतमा पनि भुलेर पनि आफ्ना मान्यजन गुरुजनहरूको अपमान गर्नु भगवान् शिवको अपमान गर्नु समान मानिन्छ। किनभने भगवान् शिव यस धरतीका प्रथम गुरु हुनुहुन्छ, उहाँ आदियोगी हुनुहुन्छ, उहाँ आदि गुरु हुनुहुन्छ। ज्ञानको ज्योति बार्ने काम सबैभन्दा पहिला भगवान् शिवले गर्नुभयो र उहाँ यस धरतीका प्रथम गुरु हुनुहुन्छ। त्यसै कारणले पनि आजको दिनमा यदि कोही व्यक्तिले आफ्ना गुरुजनलाई माथि अपमानजनक व्यवहार गर्छ भने त्यो भगवान् शिवमाथि गरेको अपमानजनक व्यवहार, दुर्व्यवहार जस्तो मानिने भएको कारणले यस शिवरात्रिको दिन कसैले आफ्ना गुरुजनमाथि अपमानजनक दुर्व्यवहार गरेमा त्यस व्यक्तिलाई कहिले भगवान् शिवले कुनै किसिमको वरदान प्रदान नगर्ने विभिन्न ग्रन्थहरूमा उल्लेख गरिएको छ। चार, महाशिवरात्रिको दिन कुनै किसिमको लोभ, लालच, धनको लोभ, कुनै पनि वस्तुको लोभ लालच गर्नु हुँदैन। किनभने भगवान् शिव कुनै पनि लोभ लालच विलासी जीवनको लोभ लालच भएको भगवान्को रूपमा मानिनुहुन्न। उहाँ एकदम बिन्दास भगवान्को रूपमा मानिनुहुन्छ र यस दिन कसैले त्यस्तो लोभ लालच गरेमा र कुनै पनि लोभ लालची कार्यबाट कुनै फाइदा उठाउने कार्य गरेमा त्यसबाट भगवान् शिव एकदमै नाराज हुने र साथै यस दिन दान दक्षिणा गरेमा, दुखी गरिबलाई सहयोग गरेमा त्यसबाट भगवान् शिव खुसी हुने। पाँच, यो पाँचौँ कुरा धेरै महत्त्वपूर्ण कुरा छ र यस महाशिवरात्रिको दिन कुनै पनि व्यक्तिले कुनै पनि दुखी गरिब कमजोर व्यक्तिमाथि कुनै किसिमको दमन गरेमा र उसबाट कुनै किसिमको फाइदा उठाएमा त्यो महापापको रूपमा ल्याइनेछ र भगवान् शिवले त्यस व्यक्तिलाई यस जन्ममा नै दण्डित गर्ने विभिन्न ग्रन्थहरूमा उल्लेख गरिएको छ। छ, महाशिवरात्रिको दिन कुनै किसिमको हत्या हिंसा गर्नु महापापको रूपमा लिइन्छ। भगवान् शिवको नजरमा
यस धरतीमा उत्पन्न भएका सबै चरचर प्राणीहरू, पशु पन्छी, मानवदेखि ल्याएर बोट बिरुवा वा सबै समान मेरा सन्तान हुन् भन्नुभएको छ भगवान्ले। त्यसैले यस दिन कुनै पनि पशु पन्छी व्यक्ति कसैको हत्या हिंसा कसैले गरेमा त्यो महापापको रूपमा ल्याइएको छ। साथै यस दिन मासु माछा खान पनि वर्जित गरिएको छ। सात, अन्तिम, महाशिवरात्रिको दिन कुनै पनि पुरुषले पर स्त्रीमाथि शारीरिक सम्बन्ध राखेमा या आफ्नै श्रीमतीसँग पनि शारीरिक सम्बन्ध राखेमा त्यो एउटा महापापको रूपमा ल्याइएको छ। महाशिवरात्रिको दिन बिहानै उठेर स्नान गरेर भगवान् शिवको पूजाआजा दर्शन गर्ने साथै दुखी गरिबलाई दान दक्षिणा दिनुपर्ने उल्लेख गरिएको छ। यस दिन सबै सुकर्म गरेर बिताउनु पर्ने ठाउँमा कुनै पनि कुकर्म, विशेष गरेर यस दिन स्त्रीमाथि कुनै पनि अपमानजनक व्यवहार, दुःख दिने व्यवहार गरेमा पुरुष त्यसको भागी, त्यसको दण्ड पुरुषले यसै जन्ममा भोग्नुपर्ने र भगवान् त्यो व्यक्तिप्रति जीवनभर नाराज रहने र कुनै किसिमको वरदान नदिने भगवान् शिवले त्यस व्यक्तिलाई भन्ने विभिन्न ग्रन्थहरूमा उल्लेख गरिएको छ। सबैलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु तपाईँहरू सामु। धन्यवाद, नमस्कार।